पहिला दुबो राम्रोसँग छान्नु भएन भने माला राम्रो देखिँदैन है। दुबो छान्नको लागि चाहिँ यो दुईटा यो छ नि 3 पाते यस्तो 3टा पात भएको छ नि यो 3टा पातलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ यसरी। अर्कोको पनि ल्याएर राख्नुभयो अर्कोको पनि यसरी ल्याएर राख्नुभयो अर्कोको पनि ल्याएर यहाँ राख्नुभयो। यहाँनिर यतातिरको लामो छोटो भएर हामीलाई केही फरक पर्दैन। यसरी यो मिल्नुपर्छ जुन यहाँनिरको छ नि यो भाग चाहिँ यसरी मिल्नुपर्छ। यो भाग मिल्यो भने पो तलपट्टिको झप्प जुन हुन्छ दुबोको मालाको त्यो भाग एकै ठाउँमा हुन्छ। अब हामीले यस्तो गरेर छान्दियौँ भने यसरी छान्दियौँ भने दुबो कतै लामो कतै छोटो जिगज्याग हुन्छ है। हामीले पछि लास्टमा मिलाउनलाई यसरी काट्दैनौँ दुबो टुप्पा कहिले पनि। टुप्पो काटेको दुबो चढ्दा पनि चढ्दैन माला बिहेमा हुँदा पनि हुँदैन। यदि अब कसैलाई नराम्रो लागेर कसैले काट्न सक्नुहुन्छ तर काटेको राम्रो देखिँदैन यतिकै नेचुरल राम्रो देखिन्छ। नेचुरलमा पनि बराबर बनाउनको लागि हामीलाई यो पोइन्ट लास्ट यो पोइन्ट चाहिँ बराबर हुनुपर्छ। यता तल माथि गरिदिनु भयो भनेदेखि चाहिँ यसरी तल माथि गरिदिनु भयो भने माला बराबरको हुँदैन के जिगज्याग हुन्छ है। त्यो भएर सबसे पहिला छान्न जान्नु पर्यो दुबो चाहिँ। हामीले छान्दाखेरि त पहिला के गर्नुहुन्थ्यो होला तपाईँले यता मिलाउनुहुन्थ्यो होला हैन यता मिलाउँछन् मान्छेहरूले हो कि नै। यस्तो मिलाउनु भयो भनेदेखि त अब यो दुबो त कुनै यति लामो छ यति लामो दुबो यहाँ कहाँ मिलाउनु त नि हैन लामो छोटो हुन्छ। खास मिलाउनु पर्ने भनेको चाहिँ यतापट्टि हो। अब यतापट्टि मिलाउँदै जाँदाखेरि तलपट्टिको हाम्रो यस्तो लामो छोटो हुनसक्छ है। यस्तो यसलाई चुडाले पनि हुन्छ नचुडालिकन एकैचोटि बुने पनि केही फरक पर्दैन। माथिको कुरा केही म्याटर गर्दैन यतिकै बुन्न पनि सकिन्छ है। अब छान्दाखेरि तपाईँसँग एकदम जरी हेभी छ भने हामी दुबो पनि हेभी बुन्छौँ। जरीलाई सुहाउँदो दुबो बुन्छौँ है हामी जरी एकदमै हेभी छ दुबो थोरै राख्यौँ भने दुबो नै देखिन्न राम्रो देखिँदैन। जरी थोरै छ तर दुबो बेसरी ठुलो बनाइदियौँ भने पनि जरी नै छोपिन्छ राम्रो देखिँदैन है। त्यही भएर यो जरी हामीसँग कत्रो छ त्यो अनुसारको हामी दुबो बुन्छौँ। अनि लामो छोटो पनि जरी हेरेर हामी लामो छोटो गराउँछौँ। अब यो लेन्थ यति छ भनेदेखि अलिकति लामो योभन्दा थोरै लामो हुने गरेर यसरी थोरै लामो हुने गरेर यति जति लामो हुने 2 इन्च जति लामो हुने गरेर हामी दुबो राख्छौँ बुन्ने बेलामा। नभएदेखि चाहिँ जरीभन्दा बेसरी लामो भयो भने यस्तो भयो भने दुबो बेसरी तल हुन्छ राम्रो देख्दैन। अनि दुबो नै देखिएन यस्तो भयो भने पनि राम्रो देख्दैन। तलै हो राम्रो देख्ने भनेको यो भागमा नै हो। अब माला यति छोटो छ हामीले धेरै लामो गर्नु नि भएन अथवा धेरै छोटो गर्नु भएन। अब यो मालामा बुन्ने दुबो एउटै हुन्छ त। यो मालाको लागि बनाउने दुबो अलिकति लामै छान्नु पर्यो है। यो मालाको लागि दुबो अलि छोटो छान्नु पर्यो। अब बच्चालाई पनि हुनिन्छ हामीले कहिलेकाहीँ भात खुवाइहरूमा अनि व्रतबन्धहरूमा पनि हामीले बुन्न पर्ने हुन्छ। यसको लागि चाहिँ हामीले झनै छोटो दुबो बनाउनु पर्यो है। त्यही भएर मालाको जरी पहिला हेरेर नापेर जरीको मेजरमेन्ट अनुसारको हामी मालाको दुबोको साइज लिन्छौँ है। अब हामी तान लगाउन सिक्छौँ। तान लगाउँदाखेरि जहिले पनि यस्तो बटुवा धागो भन्छन् यसलाई यो पोते उन्नलाई युज हुने धागो अलिक बलियो खालको धागो के नछिन्ने खालको धागो युज गर्नुपर्छ है। अब माला कत्रो हुन्छ हाम्रो यत्रो हुन्छ है यत्रो हुन्छ नि माला। अब हामीले बुन्दा त धागो यताउता सर्दाखेरि त अब हामी जत्रो हुन्छ नि त सबैजना अलि लामो हुन नि सक्छ। अनि अर्को कुरा यो जरी पनि त अलि लामो हुनसक्छ नि जरी अनुसारको हामीले बुन्न पर्ने हुन्छ। त्यही भएर हामीलाई त यति जति त लगभग चाहियो नि। अब माला उन्दाखेरि यताउता परेको हुनसक्छ अलिकति धागो त्यसले पनि खान्छ। त्यही भएर हामीले अलि लामै राखिदिनुपर्छ है। मेजरमेन्ट लिँदाखेरि सुरुमा लामो राखिदिनु पर्ने हुन्छ। अलि लामो राख्नुपर्छ है। धागो अलिकति खेर गए पनि जान्छ तर लामो राखिदिनु। अब हामीलाई चाहिएको कति यति लियौँ है हामीले मेजरमेन्ट। यसलाई हामी डबल गर्छौँ। डबल गरेर अब तान लगाउनलाई हामीलाई दुईतिर यस्तो खाटको खुट्टा टेबुलको खुट्टा कुर्सीको खुट्टा जे भए पनि दुईतिर हामीलाई यस्तो स्ट्यान्ड चाहिन्छ है। अलि दह्रो स्ट्यान्ड चाहियो। हामी चाहिँ एउटा यसमा लगायौँ है। अब यसरी हामीले दुईतिर टेबलको खुट्टा जे लिएर भए पनि यसरी हामीले अलिकति बडी नै राखिराखौँ है। त्यो कुरा तपाईँहरूले ध्यान दिनु। यो चाहिँ हामीलाई पछि गाँस्नलाई अलि अप्ठ्यारो हुन्छ त्यही भएर चाहिने भन्दा अलि बडी नै राख्नु। अनि हामीलाई फुकाउनलाई सजिलो हुने गरेर सुर्केनी यसरी सुर्केनी पार्नु
फुकाउन सजिलो हुने भनेको यसरी तान्न मिल्ने, तानेपछि फुस्किन्छ है। यसरी है, बुझ्नुभयो? यसलाई यहाँनिर नपार्नु, यहाँनिर नपार्नु, यहाँ छेउमा लगेर पार्नु है, यता छेउमा लगेर, किनभने हामीलाई लास्टसम्म बुन्न मिलोस् नि है, चाहिएको जति बुन्न मिलोस् भनेर। ल अब हाम्रो जरीभन्दा थोरै लामो, ठिक्क लामो भइसक्यो है, यति बुन्दाखेरि ठिक्क हुने भइसक्यो यो माला है। अब बुन्न सुरु गर्ने। बुन्न सुरु गर्दाखेरि हामीलाई दुबो कत्रो चाहिएछ भनेर जरी हेरेर मेजरमेन्ट लिने है। सुरुमा जरी तपाईँको कुन हो त्यो अनुसारको यसरी जरी यसरी हेर्ने, हामीलाई कति चाहिँदो रहेछ, यति जति चाहिँदो रहेछ है। यति जति चाहिने भएपछि यतिमा बुन्ने फर्स्टमा। अब यहाँबाट यसलाई पनि हामी डबल गर्न सक्छौँ है, यसलाई पनि हामी डबल गर्न सक्छौँ। बुन्ने कुरालाई पनि अहिले चाहिँ खासै शीत हुँदैन दुबोमा, त्यही भएर चुँडिँदैन। माघतिरको दुबोमा असाध्यै धेरै शीत हुन्छ। दुबो टिप्दाखेरि जहिले पनि बिहानमा टिप्नुपर्छ, बेलुकामा टिपेको दुबो सुक्छ, राम्रो देखिँदैन। बिहानमा टिप्नुपर्छ, बिहान टिप्दाखेरि जहिले पनि दुबोमा शीत हुन्छ। धेरै जस्तो बिहे भनेको जाडो सिजनतिर, मङ्सिर माघ फागुन जाडो सिजनतिर हुन्छ नि त है, त्यस्तो भएको भएर शीत हुन्छ। शीत भएपछि यसले पानीमा भएको भएर दुबो के अरे डोरी चाँडै चुँडिन सक्छ है, पानीले गर्दा यो डोरी छिटो चुँडिन सक्छ। त्यही भएर हामीले डबल गरेको, तपाईँहरूले प्र्याक्टिस गर्दा सिङ्गल गर्नुभए पनि हुन्छ है। अहिले प्र्याक्टिस गर्ने त हो, फेरि चुँड्यो भने कसरी गाँच्ने भनेर पनि सिक्नुपर्ने हुन्छ। त्यही भएर चुँड्यो पनि चुँड्योस्, तपाईँहरूले चाहिँ सिङ्गल गर्नु है। मैले चाहिँ यो देखाउनलाई मात्रै। अब हामीलाई दुबो कतिको बाक्लो चाहिएको छ त्यो अनुसारको हामी दुबो राख्छौँ। एकदम झप्प चाहिएको छ भने यति ठिक छ होइन, पातलो जरी छ, यस्तो खालको पातलो जरी छ भने अलिक कम राख्न नि सक्छौँ। अहिले त हामीसँग जति पनि दुबो छ, यो त अब असार भयो नि त, धेरै दुबो छ, त्यही भएर जति राख्दा पनि केही फरक परेन। यदि फागुनको बिहे हो भनेदेखि चाहिँ दुबो एकदमै कम हुन्छ, पाउँदैन फागुनमा दुबो। त्यही भएर त्यो बेला चाहिँ दुबो पनि पुर्याउनु पर्ने हुन्छ, अलिक कम राख्न सकिन्छ है। सिजन हेरेर जरी हेरेर दुबो अलि ठिक्क राख्ने। अब यसलाई यहाँ गाँठो पारेको बुझ्नुभयो? यसलाई लगेर यहाँ गाँठो पारिदिइसकेँ मैले। यसलाई लगेर यति कति चाहिएको थियो हामीलाई, माला कत्रो थियो, यहाँ राखिसकेपछि पनि यसरी चेक गर्न सकिन्छ। चेक गर्दाखेरि कसरी चेक गर्ने भने यो धागो र यो बुनेको धागो हो नि, यसलाई चाहिँ बराबर राखेर चेक गर्ने। अहिले हामीले सिलाउँदाखेरि पनि यो बराबर राख्ने हो, बराबर यसरी यसलाई यहाँ माथि राखेर सिलाउने हो। त्यही भएर अहिले चेक गर्दाखेरि पनि बराबर ठाउँमा लगेर चेक गर्ने है।